हेलो फ्रेन्ड्स, नमस्ते। आजको मार्केटको चार्ट स्टडी चाहिँ म रिभिडियो गर्न जाँदैछु, किनभने योभन्दा अगाडि अपलोड गरेको भिडियोमा चाहिँ टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि चाहिँ साउन्ड म्युट भएको रहेछ। त्यही भएर मैले फेरि रिभिडियो गर्न जाँदैछु हैन। अब हामी सुरु गर्छौँ है त। आज नेप्सीको क्लोजिङ छ 1636.17 मा क्लोजिङ भएको छ हैन। बेरिस क्यान्डल नै फर्म भएको छ। सेलिङ प्रेसर चाहिँ देखिएको छ र आज मार्केटमा चाहिँ ग्याप अफ ओपनिङ भएको छ हैन। ग्याप अफ ओपनिङ पनि यो ट्रेन्ड लाइनमा नै ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर चाहिँ त्यो लेभलमा ओपनिङ भएको छ र ट्रेन्ड लाइनलाई रेजिस्टेन्सको रूपमा लिएको छ आज नेप्सीले हैन। त्यो भन्दा माथि गएर माथि जान सकेन र ट्रेन्ड लाइनको लेभलमा नै ओपनिङ भयो, ग्याप अफ ओपनिङ भयो र त्यसबाट सेलिङ प्रेसर जेनेरेट भएर सिधै लगभग लोमा नै गएर क्लोजिङ भएको छ हो। र आज नेप्सीले चाहिँ यो 5 डेज EMA लाई चाहिँ रेस्पेक्ट गरेर क्लोजिङ गरेको छ। त्यो भन्दा तल गएर क्लोजिङ चाहिँ भएको छैन। भन्दाखेरि जुन गएको 4-5 दिनदेखि नै यो जुन यो ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्न खोजिरहेको छ तर ब्रेक गर्न चाहिँ सकिरहेको छैन हैन। गएको हामी यहाँबाट हेर्न सक्छौँ, गएको 4 दिनको क्यान्डलबाट के देख्न सक्छौँ भन्दा यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न खोजिरहेको छ तर ब्रेक गर्न चाहिँ सकिरहेको छैन हो। र आज भोल्युम चाहिँ 20 डेज एभरेज भन्दा माथि नै छ हैन। भोल्युम राम्रै जेनेरेट भएको छ आज मार्केटमा र हिजोको भन्दा भोल्युम बढेको नै हो हैन। र आज भोल्युम बढेको नै हो हैन। र 5 डेज EMA लाई रेस्पेक्ट गरेर चाहिँ क्लोजिङ भएको छ आज नेप्सीको र यो नै पोजिटिभ पार्ट चाहिँ हो हैन। र अर्को पोजिटिभ पार्ट के छ भन्दाखेरि जुन यो नेप्सीले चाहिँ नि गएको 3-4 दिनदेखि नै जुन यो 28 तारिखको क्यान्डलको जुन VWAP लेभल भोल्युम जेनेरेट भएको थियो नि, भोल्युम जेनेरेट 28 तारिखमा जुन 1635 को लेभलमा भोल्युम जेनेरेट भएको थियो, हाई भोल्युम जेनेरेट भएको थियो र त्यो लेभललाई चाहिँ सपोर्टको रूपमा नै लिएर सपोर्टको रूपमा चाहिँ लिइरहेको छ नेप्सीले। त्यो भन्दा फर्दर तल गएर चाहिँ क्लोजिङ चाहिँ दिएको चाहिँ छैन हैन। भन्दाखेरि 1635 को लेभललाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ लिइरहेको छ नेप्सीले हैन। त्यसलाई सपोर्टको रूपमा लिएको भयो र जुन यो माथिको ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ हैन। मैले यसलाई कलर गरिदिन्छु है, रेड कलर गरिदिन्छु है। रेजिस्टेन्सको रूपमा लिइरहेको छ भन्दा यो बीचको रेन्जमा नेप्सी गएको 4-5 दिनदेखि मुभ भइरहेको छैन। अब डिरेक्सन चाहिँ लिन खोजिरहेको छ हैन। यदि नेप्सीले जुन माथिको यो रेजिस्टेन्स लेभललाई ट्रेन्ड लाइनको रेजिस्टेन्स लेभललाई ब्रेक गरेर भोल्युम राम्रो जेनेरेट भएर माथि जानु भोल्युम ब्रेक गर्यो भने चाहिँ फर्दर माथि जान सक्ने चाहिँ चान्स चाहिँ छ हैन। यसले ब्रेक गर्यो भने जुन हाम्रो इमिडिएट रेजिस्टेन्स भनेको 1668 नै हो र यो 1668 को लेभलले एकचोटि रिटेस्ट त गरिसकेको छ हैन। रिटेस्ट त गरिसकेको छ। जुन यो स्ट्रङ ट्रेन्ड लाइन रेजिस्टेन्सले चाहिँ ब्रेक गर्यो भने फर्दर माथि कुन यो हाम्रो यो 1723 को लेभलसम्म जान सक्ने चाहिँ प्रोबेबिलिटी चाहिँ हाई छ नेप्सीमा। र अहिलेको लागि नेप्सीको सपोर्ट भनेको नै यो 5 डेज EMA नै हो हैन। यो 1636 को लेभल नै हो र 1636 लेभल 5 डेज EMA भइ नै हाल्यो र प्लस जुन यो भोल्युम क्यान्डल थियो 28 तारिखको क्यान्डल, यसमा हाई भोल्युम जेनेरेट भएको थियो, त्यो नै सपोर्टको रूपमा अहिले छ हैन। भनेपछि त्यो भयो र RSI 67 को लेभलमा पुगिसकेको छ र 67 भन्दाखेरि बुलिश जोनमै छ हैन। भन्दाखेरि नेप्सीले चाहिँ अहिले सपोर्टको रूपमा चाहिँ लिइरहेको छ यो लेभललाई। अब यसलाई कतिको मेन्टेन गर्न सक्छ नेप्सीले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ र भोल्युम पनि बढिरहेको हिसाबले चाहिँ हामी फर्दर डेजको लागि चाहिँ पोजिटिभ नै छौँ। तैपनि हामी नेक्स्ट ट्रेडिङ डे भन्नाले सन्डेको ट्रेडिङ डे चाहिँ कस्तो हुन्छ हेरौँ हैन नेप्सीमा। अब हामी अर्को सेक्टरबाट हेरौँ, सेक्टर चार्ट एनालाइसिस स्टडी गर्छौँ है। अब हामी ब्याङ्किङ सेक्टरबाट हेरौँ है। ब्याङ्किङ सेक्टरमा के छ त भन्दाखेरि ब्याङ्किङ सेक्टरको क्लोजिङ छ 1301.65 मा क्लोजिङ भएको छ हैन। बेरिस क्यान्डल नै फर्म भएको छ ब्याङ्किङ सेक्टरमा
ब्याङ्किङ सेक्टरले यो 1370 को लेभललाई रेजिस्टेन्स लिएर लिएको थियो, त्यसपछि फर्दर डाउन भइरहेको थियो, कन्टिन्युअसली घटि नै रहेको छ ब्याङ्किङ सेक्टर होइन, र घट्दै नै गइरहेको छ। र आज र हिजो 5 डेज इएमए भन्दा नि डाउन भइसकेको छ। र अहिलेको यो सरसर्ती हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ सपोर्ट लेभल भनेको यो नै देखिन्छ। यो फिबोको लेभल छ 1290 को लेभल, 1290 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छ। यो 1290 भनेको सपोर्ट भइहाल्यो र प्रिभियस स्विङहरूको हाई नै भइहाल्यो, बिल्डअप क्रिएट भएको थियो 1290 मा भन्दाखेरि 1290 मा चाहिँ स्ट्रङली सपोर्ट लिन सक्छ। र 1290 त जुन लेभल भइहाल्यो र त्यसमा 20 डेज एभरेजले पनि सपोर्ट दिइरहेको छ अहिलेको लागि होइन। र ब्याङ्किङ सेक्टरमा पनि भोल्युम चाहिँ बढेको छ, 20 डेज एभरेज भन्दा माथि कारोबार नै छ होइन। र आरएसआई को लेभल डाउन हुँदै चाहिँ 57 को लेभलमा पुग्यो होइन। आरएसआई भन्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ, फर्दर तल आउने चान्स चाहिँ देखिएको छ। तल आए तापनि म्याक्सिमम भनेको यो हाम्रो 1290 को लेभलसम्म आएर त्यो लेभलमा सपोर्ट लिने चाहिँ ठाउँ चाहिँ छ होइन ब्याङ्किङ सेक्टरको लागि। र अब हामी अर्को सेक्टर हेरौँ है। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरको क्लोजिङ चाहिँ 8106.03 मा क्लोजिङ भएको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको। र डेभलपमेन्ट ब्याङ्क सेक्टरले जुन यो 2115 को जुन सपोर्ट लेभल छ नि, यो सपोर्ट लेभललाई मेन्टेन गर्न नसकेर फर्दर डाउन भएको डेभलपमेन्ट ब्याङ्क सेक्टर। र आज चाहिँ बुलिस क्यान्डल फर्म भएको छ। बुलिस क्यान्डल फर्म भए तापनि क्यान्डल चाहिँ कन्फ्युजिङ छ, किनभने रेन्जको बिचमा क्लोजिङ भएको छ, बाइङ प्रेसर पनि छ, सेलिङ प्रेसर पनि छ होइन आज डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। र भोल्युम 20 डेज एभरेज भन्दा थोरै माथि मात्र हो, भोल्युम खासै त्यति धेरै चाहिँ छैन। 20 डेज एभरेजलाई जस्ट मेन्टेन चाहिँ गरेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरले। र डेभलपमेन्ट ब्याङ्क सेक्टरले जुन 2115 को लेभललाई त सपोर्टलाई त ब्रेक गरेर तल आयो, तर जुन यो आए तापनि जुन यो फिबोनाकीको सपोर्ट लेभल छ नि, यहाँ देख्न सक्छौँ हामीले। फिबोनाकीको सपोर्ट भनेको 2100 को लेभलसम्म छ होइन, 2100 सम्मको लेभललाई सपोर्ट मान्न सक्छौँ। र डेभलपमेन्ट ब्याङ्कले 2100 को लेभललाई ब्रेक गरेर तल क्लोजिङ त दिएको छैन। डेभलपमेन्ट ब्याङ्कको क्लोजिङ चाहिँ 8100 छ भन्दाखेरि अहिलेसम्म पनि आजको दिनसम्म पनि सपोर्टको रूपमा छ भनेर भन्न मिल्छ हो। डेभलपमेन्ट ब्याङ्क सेक्टर सपोर्टको लेभलमा चाहिँ मेन्टेन गरिरहेको छ र भोल्युम पनि बढेको छ है। बुलिस क्यान्डल फर्म भएको छ, भोल्युम बढेको छ, सपोर्टले मेन्टेन गरिरहेको छ भन्दाखेरि नेक्स्ट ट्रेडिङ डेको लागि चाहिँ एउटा होप चाहिँ हुनसक्छ, फर्दर माथि जान सक्ने चाहिँ देख्न सक्छौँ। किनभने सपोर्ट जुन फिबोको सपोर्टलाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ भएको छैन नि, त्यही भएर। अब हामी अर्को सेक्टर हेरौँ है। फाइनेन्स सेक्टरमा के छ त? फाइनेन्स सेक्टरको क्लोजिङ छ 864.53 मा क्लोजिङ भएको छ। बेयरिश क्यान्डल फर्म भएको छ फाइनेन्स सेक्टरमा। भोल्युम जस्ट 20 डेज एभरेजलाई टच गरेको छ होइन, भोल्युम ठिकैको छ, 20 डेज एभरेजलाई मेन्टेन गरेको छ भोल्युम, तर हिजोभन्दा बढेको चाहिँ हो भोल्युम होइन। र फाइनेन्स सेक्टर गएको 4-5 दिन 5-6 दिनदेखि एउटा रेन्ज बााउन्डमा चाहिँ मुभ भइरहेको छ, माथि जान पनि सकेको छैन, तल पनि जान सकेको छैन, रेन्ज बााउन्डमा मुभ भइरहेको छ होइन। यो लेभल भन्दा अलिकति माथि, कहिले यो लेभल भन्दा अलिकति तल क्लोजिङ दिइरहेको छ 864 भन्दा होइन। भन्दाखेरि फाइनेन्स सेक्टर चाहिँ अहिले इन्डिसिजन मोडमै छ, डिरेक्सन लिन सकिरहेको छैन फाइनेन्स सेक्टरले होइन। र फाइनेन्स सेक्टरले यो 5 डेज इएमए भन्दा माथिको क्लोजिङ गर्नलाई चाहिँ मेन्टेन चाहिँ क्लोजिङ चाहिँ मेन्टेन गरेको छ होइन। भन्दाखेरि अहिलेको लागि चाहिँ फाइनेन्स सेक्टरको लागि चाहिँ इमिडिएट सपोर्ट भनेको यो 5 डेज इएमए नै हुने भइ नै हाल्यो। यदि यसलाई ब्रेक गरेर तल आयो भने फर्दरसम्म तलको लेभल चाहिँ 838 लेभलसम्म चाहिँ आएर सपोर्ट लिन सक्छ। र यहीँबाट यो लेभलबाट माथि जाने सिक्न अहिलेको लागि चाहिँ माथि जाने भए तापनि अहिलेको लागि चाहिँ इमिडिएट रेजिस्टेन्स लेभल भनेको यो नै हो, जुन यो स्विङको हाई 875 को लेभल नै छ इमिडिएट रेजिस्टेन्स। यसलाई यदि 875 ले ब्रेक गर्न सक्यो भने विथ भोल्युम भने चाहिँ फर्दर माथि जुन टार्गेट 970 सम्मको हामी लिन सक्छौँ। 970 सम्म जाने सक्ने चान्स छ यदि यसलाई अहिले इमिडिएट रेजिस्टेन्स 875 ले ब्रेक गर्यो भने। र फाइनेन्स सेक्टर त भइहाल्यो। अब हामी अर्को सेक्टर लाइफ इन्सुरेन्स सेक्टर हेर्छौँ है। लाइफ इन्सुरेन्स सेक्टरमा के छ त पिक्चर भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 9705 मा क्लोजिङ भएको छ हो। बुलिस
क्यान्डल होइन बियरिस क्यान्डल नै फर्म भएको छ होइन रेन्जको बिचमा क्लोजिङ भएको छ कन्फ्युजिङ क्यान्डल नै छ क्या किनभने बाइङ प्रेसर पनि छ सेलिङ प्रेसर पनि देखिएको छ होइन भोल्युम चाहिँ बढेको छ 20 डेज एभरेजभन्दा माथि नै कारोबार भएको छ लाइफ इन्सुरेन्स सेक्टरमा र लाइफ इन्सुरेन्स सेक्टर गएको 4-5 दिनदेखि एउटै प्राइस रेन्जमा मुभ भइरहेको छ त्यो लेभलभन्दा माथि जान सकेको छैन तल पनि जान सकेको छैन हो 9705 को लेभललाई चाहिँ त्यो लेभलको नियर अबाउट लाइनमा चाहिँ मेन्टेन भइरहेको छ लाइफ इन्सुरेन्स सेक्टर 9750 को लेभललाई चाहिँ त्योभन्दा धेरै टाढा चाहिँ गएको छैन लाइफ इन्सुरेन्स सेक्टर र आज लाइफ इन्सुरेन्स सेक्टरले 5 डेज इएमए भन्दा माथि क्लोजिङ चाहिँ मेन्टेन गरेको छ भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टर चाहिँ जुन यो हाम्रो पुरानो रेजिस्टेन्स 9920 लाई टेस्ट गरेर चाहिँ तल झरिरहेको कन्डिसन हो अहिले होइन भन्दाखेरि भए झरे तापनि गएको 4-5 दिनदेखि यो एउटा 9705 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ र योभन्दा तल चाहिँ गएको छैन होइन भन्दाखेरि 9705 को लेभल चाहिँ अहिलेको लागि स्ट्रङ सपोर्टको रूपमा लिइरहेको देखिरहेको छौँ र भोल्युम पनि थोरै बढी नै रहेको छ भन्दाखेरि यो लेभलबाट माथि फेरि यो स्ट्रङली सपोर्ट लिइरहेको हिसाबले चाहिँ फेरि एकचोटि जुन यो रेजिस्टेन्स लेभल 9920 छ नि यो 9920 लाई चाहिँ फेरि रिटेस्ट गर्न जान सक्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ किनभने स्ट्रङली सपोर्ट लिइरहेको भएर केही समयदेखि एकुमुलेसन जस्तो भइरहेको छ कि भनेपछि लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ फेरि एकचोटि जुन यो रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गर्न जान सक्ने चाहिँ सम्भावना चाहिँ देखिएको छ होइन अब हामी अर्को सेक्टर हेर्यौँ नन लाइफ इन्सुरेन्स सेक्टरमा के छ त पिक्चर भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 8190.50 मा क्लोजिङ भएको छ बेयरिस क्यान्डल नै फर्म भएको छ भोल्युम 20 डेज एभरेज भन्दा थोरै माथि चाहिँ छ होइन 20 डेज एभरेज भन्दा माथि चाहिँ छ भोल्युम र अर्को जुन नन लाइफ इन्सुरेन्स गएको केही समयदेखि बुलिस मोडमै थियो लगातार माथि चढ्दै थियो होइन अपवर्ड मोडमै थियो र यो अस्तिको क्यान्डलदेखि थोरै फल हुन थालेको छ जुन रेजिस्ट्रेसन जुन हाई लेभल कतिसम्म 8333 सम्मको लेभल 8333 सम्मको लेभलमा पुर्याएर त्यसपछि फर्दर डाउन भएको अहिलेको कन्डिसन हो होइन र 5 डेज इएमए भन्दा माथि चाहिँ प्राइसको क्लोजिङ चाहिँ मेन्टेन चाहिँ गरेको छ होइन आजको क्यान्डल हेर्दाखेरि चाहिँ के रेन्जको बिचमा क्लोजिङ छ बाइङ प्रेसर पनि छ सेलिङ प्रेसर पनि छ होइन भन्दाखेरि अहिले नन लाइफ इन्सुरेन्स सेक्टरको लागि इमिडिएट रेजिस्टेन्स अहिले नन लाइफ इन्सुरेन्सको लागि चाहिँ इमिडिएट रेजिस्टेन्स लेभल भनेको यो लेभल नै हो यो 8332 को लेभल छ नि यो इमिडिएट रेजिस्टेन्स लेभल हो अहिलेको लागि हो र सपोर्ट भनेको यो 5 डेज इएमए नै भइ नै हाल्यो 5 डेज इएमए भनेको 8170 को लेभल छ 8170 को लेभल यो भन्दा अलि थोरै तल जाउँ न होइन जुन बिल्डअप भएको लेभल छ रेजिस्टेन्स प्रिभियस स्विङले हाई जुन रेजिस्टेन्स लिएको थियो त्यसलाई कुन भन्दाखेरि 8145 यसमा मल्टिपल टचेसहरू छैन 8145 को लेभल चाहिँ अहिलेको लागि इमिडिएट सपोर्ट छ हो र रेजिस्टेन्स लेभल भनेको जुन यो लेभल 8337 को लेभल रेजिस्टेन्सको लेभल छ अहिले नन लाइफ इन्सुरेन्स सेक्टरको लागि फर्दर माथि गए पनि यो लेभलमा गयो यो 8333 को लेभलमा चाहिँ केही समय अड्किन सक्ने चाहिँ चान्स छ अब यसलाई नै ब्रेक गरेर माथि गयो भोल्युम भने चाहिँ सिधै 8550 को लेभलसम्म जान सक्ने चाहिँ सिग्नल जान सक्ने प्रोबेबिलिटी चाहिँ छ होइन नन लाइफ इन्सुरेन्स सेक्टरमा र आरएसआई को लेभल 64 को लेभल छ बुलिस मोडमै छ होइन बुलिस जोनमै छ आरएसआई को लेभल 64 भनेको जुन यो सपोर्ट लेभलमै छ प्रिभियस स्विङको यो लेभलमा 64 को लेभलमा पुगेर डाउन भएको थियो भन्दाखेरि अहिलेको लागि यो सपोर्ट भइहाल्यो भन्दाखेरि यो लेभल चाहिँ सपोर्ट लेभल हो नन लाइफ इन्सुरेन्स सेक्टरको लागि प्राइस लेभल पनि स्टेबल चाहिँ भएको छ आज होइन त्योभन्दा धेरै तल चाहिँ डाउन भएको छैन नि भन्दाखेरि 8190 देखि 145 को लेभल चाहिँ सपोर्ट जोन नै हो नन लाइफ इन्सुरेन्स सेक्टरको लागि र अर्को सेक्टर हामी हेर्छौँ है
माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टरको कस्तो पिक्चर छ त भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरको क्लोजिङ छ 2655 क्लोजिङ भएको छ हैन। भेरियस क्यान्डल फर्म भएको छ, भोल्युम बढेको नै छ, 10 डेज एभरेज भन्दा माथिको भोल्युम मेन्टेन गर्न सकेको छ माइक्रो फाइनेन्स सेक्टरले। र माइक्रो फाइनेन्स सेक्टरले जुन यो 2665 को सपोर्ट लेभल चाहिँ मेन्टेन चाहिँ गर्न सकिने, त्योभन्दा तल सपोर्टलाई आज जस्ट ब्रेक गरेको छ माइक्रो फाइनेन्स सेक्टरले हैन। 2665 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सकेको छ, सपोर्टको रूपमा लिन सकिन, त्यसलाई सपोर्ट ब्रेक गर्यो। तर सपोर्ट चाहिँ ब्रेक गर्यो, तर भोल्युम चाहिँ खासै त्यति जेनेरेट भएको छैन। 20 डेज एभरेज भन्दा थोरै माथि मात्र हो। तर यसलाई चाहिँ सपोर्ट ब्रेकलाई चाहिँ भ्यालिडको रूपमा चाहिँ भ्यालिड सपोर्ट ब्रेकको रूपमा चाहिँ लिन अलि नमिल्ला हैन, किनभने भोल्युम त्यति साह्रो भोल्युम जेनेरेट भएको छैन कि 20 डेज एभरेज भन्दा जस्ट माथि मात्र हो। त्यही भएर एकचोटि हाम्रो नेक्स्ट ट्रेडिङ डेमा चाहिँ माइक्रो फाइनेन्सको पर्फर्मेन्स कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ। र यो भोल्युम त छैन, अर्को एउटा के कुरा रिजन छ भन्दाखेरि जुन फिबोनाकीको जुन लेभल छ नि, जुन यहाँबाट हेर्न सक्छौँ फिबोनाकीको लेभल सपोर्ट लेभल 2652 को लेभल देखाइरहेको छ। 2652 को लेभल भन्दा तल त गएर त माइक्रो फाइनेन्सले क्लोजिङ दिएको छैन हैन। भनेपछि यो जुन 2665 को लेभल त ब्रेक गर्यो, तर फिबोनाकी लेभल 2652 को लेभल चाहिँ सपोर्टको रूपमा अझै नै छ हैन, अझै नै कायम नै छ भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टर अहिले पनि सपोर्टको लेभलमै छ भनेर चाहिँ बुझ्न सक्छौँ। अब यो हेर्दाखेरि अब हामीले चाहिँ नेक्स्ट डेको ट्रेडिङ डेजमा चाहिँ माइक्रो फाइनेन्सको पर्फर्मेन्स चाहिँ हेर्न पर्ने हुन्छ। यसलाई ब्रेक छ, यो जुन फिबोको लेभल जुन छ नि 2652 को लेभल पनि त्यसलाई मेन्टेन गर्न सक्छ सक्दैन हैन। त्यो लेभल यो आजको लेभलबाट माथि फर्दर माथि गयो भने त 2665 को लेभल भने सपोर्ट नै हुने नै भइहाल्यो हैन। भने नेक्स्ट ट्रेडिङ डे चाहिँ हाम्रो लागि माइक्रो फाइनेन्स सेक्टरको लागि इम्पोर्टेन्ट डे भइहाल्यो हैन। र आरएसआई पनि 72 छ हैन भन्दाखेरि 72 नेक्स्ट ट्रेडिङ डेमा 72 बाट भन्दाखेरि 72 पुगिसक्यो भन्दाखेरि 70 को लेभल चाहिँ सपोर्टको लेभल हो माइक्रो फाइनेन्सको लागि अहिलेको लागि हैन। आरएसआई को कन्सेप्ट अनुसार भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरको लागि चाहिँ नेक्स्ट ट्रेडिङ डे चाहिँ हेर्नु पर्ने भयो। अब हामी अर्को सेक्टर हाइड्रो सेक्टर हेरौँ है। हाइड्रो सेक्टरमा के छ त भन्दाखेरि हाइड्रो सेक्टरको क्लोजिङ छ 1432.43 मा क्लोजिङ भएको छ। हाइड्रो सेक्टर बुलिस क्यान्डल नै फर्म भएको छ हाइड्रो सेक्टरमा हैन। र भोल्युम पनि राम्रै भोल्युम जेनेरेट भएको छ, 20 डेज एभरेज भन्दा माथि र हिजोको भन्दा धेरै माथि नै भोल्युम कारोबार भएको छ। र हाम्रो जुन हामीले यो रेजिस्टेन्सको रूपमा लिइरहेको थियौँ 1424 को लेभललाई छ नि, 1424 को लेभल 1425 को लेभल जुन हामीले गएको केही दिनदेखि रेजिस्टेन्सको रूपमा लिइरहेको थियौँ, त्यसलाई चाहिँ 1425 को लेभलले जस्ट ब्रेक गरेर माथि क्लोजिङ दिएको छ हाइड्रो पावर सेक्टरले हो। र त्यही अनुसारले त्यसलाई भोल्युमले सपोर्ट चाहिँ गरेको छ भन्दाखेरि हाम्रो रेजिस्टेन्स लेभल 1425 लाई चाहिँ ब्रेक गरेर माथि चाहिँ क्लोजिङ दिएको छ हैन। त्यो गरेको हिसाबले चाहिँ फर्म र भोल्युम पनि जेनेरेट भएको हिसाबले चाहिँ फर्दर माथि जान सक्ने चाहिँ प्रोबेबिलिटी चाहिँ छ। र त्यसको साथसाथै आरएसआई को लेभलले पनि जुन हाम्रो ट्रेन्ड लाइनलाई चाहिँ जस्ट ब्रेक गरेको छ। र एक दुईवटा भोल्युम र यो रेजिस्टेन्स ब्रेकआउट र आरएसआई को ट्रेन्ड लाइन ब्रेकआउटको हिसाबले चाहिँ फर्दर माथि जान सक्ने चाहिँ चान्स देखिएको छ। र तैपनि हाइड्रो सेक्टरको लागि रेजिस्टेन्स लेभल भनेको अहिलेको लागि यो नै लेभल छ, जुन यो कति भन्दाखेरि 1447 देखि 1460 सम्मको लेभललाई चाहिँ अहिलेलाई इमिडिएट रेजिस्टेन्सको लेभल चाहिँ हो हाइड्रो सेक्टरको लागि हो भन्दाखेरि। र सपोर्ट भनेको यो 5 डेज इएमए नै भइहाल्यो भन्दाखेरि ओभरअल हाइड्रो सेक्टरमा चाहिँ भोल्युम र यो प्राइस लेभल रेजिस्टेन्स ब्रेकआउट भएको हिसाबले चाहिँ फर्दर माथि जान सक्ने सिग्नल चाहिँ देखिएको छ हो हाइड्रो पावर सेक्टरमा। र सो यो हाम्रो आजको निप्से चार्ट प्लस सेक्टर चार्ट स्टडी चाहिँ हामी यति नै गर्छौँ। यदि हजुरले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, जसले गर्दाखेरि डेली निप्से चार्ट प्लस सेक्टर चार्ट स्टडी हजुरबाट मिस नहोस्। थ्याङ्क यू।